गाइज हामी चाहिँ आज जलबिरे घुम्न आएको जलबिरे भन्ने ठाउँमा पुगिसक्यो। अब यहाँबाट माथि माथि जाने हो झरनामा। यहाँ दिदी र आमा जाँदै हुनुहुन्छ। ब्रे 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 यहाँ आमा र दिदी जाँदै हुनुहुन्छ। गाइज हामी जलबिरेमा जाँदैछौँ। होइन हेर्न सक्नुहुन्छ टिकट काउन्टर। अनि यो गेट हो गाइजहरू। यहाँ यति धेरै मान्छेहरू जान खोज्दैछ गाइजहरू। उनीहरू पनि पुग्नुपर्छ सायद। अझै लाग्छ 10-15 मिनट। वडा काँडेलाई पनि रहेछ। यस्तो पाराले जाँदै हुन्छ गाइजहरू गाउँ यारमा। के विधि मान्छेहरू हो। हामी यो तलबाट तल पुलबाट आएको गाइजहरू। धादिङ बेसी हुँदै अनि त्यहाँ पुलको अलिकति यतापट्टि झरेर यसरी माथि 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 आएको गाइजहरू। त्यो हुँदै हुँदै अनि यहाँ मेरो आमा र दिदी टल छ गाइज। हामी यो झरनामा आइपुग्यो। तर हामी आउँदाखेरि पहिला हो सेम यही डिजाइन हो गाइज। ठ्याक्क बिचमा खाल्टो हुन्छ होइन। उता माथि ठ्याक्क बिचमा यस्तै खाल्टो हुन्छ। त्यसपछि ठुलो झरना हुन्छ क्या। तर यहाँ चाहिँ सुकिरहेछ। अहिले यत्रो ठुलो झरना हुन्छ हेर्नुहोस् है गाइजहरू। हामी अब जानेछौँ यहीँ हुँदै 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 माथि हुँदै जानेछौँ। अब पुग्छ एकछिनमै गाइज। अब हामी हात पुग्न लाग्यो। यो गेटबाट छिर्ने हो। यो गेटबाट छिर्ने हो। यहाँबाट अलिकति देखिरहेको छ गाइजहरू। यहाँबाट देखिरहेको छ झरनाहरू। ठुलो छ जस्तो आयो। यस्तो मम्मी र दिदी अगाडि पुगिसक्नुभयो। यो गेटबाट हामी प्रवेश गर्दै जानेछौँ। अर्का चाहिँ गइसकेछ। तिनी यो प्याक आधा स्याहारी मरु ब्रेक होला। अरे तोरे मोटर बाइक तिंगे ता मम्मी गाड़ी में गदे हो रंगे लबरे आवे। हाय हमारा झरना हेर्नलाई नि पैसा तिर्दै आउनुपर्छ अरे भनेर मलाई अघि नै स्याटर हानिसक्यो गाइजहरू। जाँदैछौँ हामी। यस्तो दामी बाटो छ फेरि गाइजहरू। योभन्दा माथि झनै राम्रो छ गाइजहरू। बाटो बन्द गरिदिएर रहेछ नि त। ब्रे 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 गाइजहरू। आमाहरू र बहिनी दिदी जाँदै हुनुहुन्छ। ल अहिले देखाउने छौँ। वाउ गाइजहरू यस्तो राम्रो ठुलो झरना देख्नुभयो गाइजहरू। वाउ यसरी जाँदैछ। हो ब्रामातिर अनि त झरना कस्तो भइरह। आमा आउँदै हुनुहुन्छ। झरना यत्रो ठुलो। वाउ गाइज यही हेर्न आएको हामी। खतरा झरी गाइजहरू। हामी कति राम्रो ठाउँमा आइपुग्यो देख्न सक्नुहुन्छ झरना। वाह मैले अघि तपाईँहरूलाई भन्नुभयो होइन यस्तै सेपको हुन्छ तर बिचमा खाल्टो हुन्छ भनेर। बिचमा खाल्टो छ अनि यस्तो अग्लो छ गाइजहरू। सेपको तर ठुलो झरना। वाह अहिले हामी यता जाने हो। यहाँ बाबा ब्रे यस्तो छ। यहाँ जलबिरे भनेर लेखेको छ गाइजहरू लभ आकारमा। आमा र दिदी जाँदै हुनुहुन्छ। वाउ मलाई चाहिँ रमाइलो लाग्यो। र आमा र दिदीलाई चाहिँ कस्तो लाग्यो थाहा छैन है गाइजहरू। हामी जाँदैछौँ।
हाई गर्ल जलबिरी जाँदैछौँ जलबिरी वे आमा त गाउँदै हुनुहुन्छ त्यो रुमकै गाइजहरू यस्तो दामी ठाउँमा आइपुग्यो अहिले चाहिँ हामी त्यही नि मिना अरे यो गोबर वाउ झरना वाउ दामी गाइज झरना वाटरफल वाउ यही झरना हेरेर आएको हामी तपाईँहरू पनि हेर्न सक्नुहुन्छ अग्लोबाटै मेरो आमा अनि दिदी आउँदै हुनुहुन्छ गाइजहरू आमा बिस्तारै आउँदै हुनुहुन्छ वाउ कस्तो लाग्यो दिदी अघि त मलाई गाली गरिरहेको थियो गाइजहरू तल पनि छ वा आमामा यस्तो दामी है ओ हावा त दामी ल पौडी ठाउँमा उज्री गाइजहरू आमा डोराएर जाने माने होइन किनभने यति धेरै हावा यहाँसम्म यस्तो हावाले हानिरहेछ नि त तर बुधा जस्तै ठुलो वाटरफल भइरहेछ गाइजहरू कोही पनि छैन रहेछ पहिला हामी आउँदाखेरि त यहाँ वरिपरि धेरै मान्छे थियो त्यही भएर अहिले मान्छेहरू जानै मन लाग्यो त्यहीँ त्यतैबाट फर्केर जान्छ ल मात्र रहेछ मैले भन्नु भएन यस्तै सेपको बिचमा यस्तो खाल्टो हुन्छ अग्लो छ यस्तो छ गाइजहरू वा बल्ल बल्ल उहाँहरू साथी पाएर आएर डर लगाएर अघि चाहिँ कोही नभएर क्या दिदी र म जाँदैछौँ गाइजहरू वा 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 गाइजहरू यस यस गाइजहरू दामी गए आज चुजेन कि त्यो लोङछाडी म चुजेन आमा र बहिनी आमा र दिदी इन्जोय गर्दै हुनुहुन्छ गाइजहरू झरनामा आइमा चाहिँ अहम पनि दली हो टिक लगाइदिने हो चला चला फुल मन हो ल बहिनी ल लाल है
र बहिनी यता बसिरहनु भएको छ। जलबिरे भन्ने खोलामा गाइजहरू आमाहरू बहिनी त डटाएर पर्ला। गाइजहरू हामी जाँदैछौँ, म चाहिँ ठुलो झरनामा जाँदैछौँ गाइजहरू। कस्तो लाग्यो? कता कता लाग्थ्यो नि आज त। हामी तिनजना जलबिरे आएको गाइजहरू। यहाँ दिदी हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ गाइजहरू। अनि उता पछाडि झरना छ, कति रमाइलो भइरहेछ। तर दिदी र आमालाई चाहिँ टाउको दुखिसक्यो अरे गाइजहरू। जाँदैछौँ। आमा र दिदी यहाँ झरना हेर्न आएको। अब हामी फर्किन लाग्यो यहाँबाट। बिदाई अघि हामी मास्तोमा गएर आयौँ। अब हामी जानेछौँ। दिदीबहिनीहरू जाँदैछौँ, मेरो दिदी र आमा सकेर।
त्यो नि अनि नखाँदै सक्दैछ झर्ना जाँदियो ओइ झर्ना हेर्न आएर त मलाई त लोत गाली पो खायो त ओहो यार गाइजहरू मलाई चाहिँ रमाइलो भयो मेरो मम्मी र दिदीहरूले त कहाँ झर्न मनपर्छ त मन पर्दैन उनीहरूले त फन पार्कहरू मात्र मनपर्छ त्यो रोटेपिङहरू अनि बच्चाहरूले खेल्छ नि त्यस्तोहरू मात्र मनपर्छ नि त उहाँहरूलाई त त्यही भएर त्यति राम्रो लागेन अरे झर्ना हेर्नलाई मलाई चाहिँ फेरि एकदम मनपर्छ अनि उहाँहरूले त्यो साइक्लिङहरू त्यस्तोहरू मनपर्छ त्यही भएर उहाँहरूलाई चाहिँ बिचरा सरी ओ अनि निदाङ बिचरा के अरे अब चाहिँ झर्नामा चाहिँ अब यस्तो झर्ना उहाँहरूलाई त बजार मनपर्छ है बिचरा ल ल ल हुँदै रिसोर्ट आइदिएर मनोकामना अथवा मनोकामना आएर हुँदैमै मन पर्दैन उहाँहरूलाई मेरो दिदी र आमाहरूलाई चाहिँ त्यो मनोकामनाहरू त्यो माथि जाने त्यस्तो गाडीमा हिँड्ने त्यस्तोहरू मनपर्छ नि त अब बिचरा मैले झुक्काएर झर्ना भनेर हुन त झर्ना जलबिरे भनेर लिएर आएको ल्याउन चाहिँ गाइजहरू रमाइलो चाहिँ भयो मलाई चाहिँ उहाँहरूलाई चाहिँ अब अलिक गाह्रै भएछ अब हामी जाँदैछौँ फर्किँदैछौँ हामी जाने हो अब गाइजहरू अनि मेरो भिडियोलाई लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला मन परेकोमा मैले अलिअलि भिडियोहरू गरेको छु झर्नाहरूको धेरै चाहिँ गरेको छैन तपाईँहरूले हेरेर इन्जोय गरिदिनु होला अब हामी जानेछौँ गाइजहरू बाई बाई